उहाँले मलाई मन्त्री बनाउनुहोस् नबनाउनुहोस्, गलतलाई गलत भन्छु, सहीलाई सही भन्छु। त्यसले गर्दाखेरि मलाई मन्त्री हे प्रभु बन्नु पनि छैन, वहीँ राख्नुहोस् मन्त्री, वहीँको गुटलाई मन्त्री दिनुहोस् है। मलाई चाहिएको छैन मन्त्री, अब मलाई बन्नु पनि छैन, चाहिए पनि छैन। र जुन किसिमको मलाई ह्युमिलिएट गरियो, जुन किसिमको व्यवहार गरियो यो पार्टीभित्र, शेरबहादुरजीको नेतृत्वको पार्टीले जसरी व्यवहार गरेको छ त्यसमा मलाई मन्त्री पद खानु छैन। पार्टी सभापति र प्रधानमन्त्री दुइटै चलाउन उहाँलाई गाह्रो छ, स्वास्थ्यको कारणले, उमेरको कारणले छ भने, अब मलाई थाहा छैन, छ भने एउटा उहाँले एउटा पद छोड्दा केही पनि अप्ठ्यारो हुँदैन। गिरिजाबाबुले पनि एक स्टेप दुई स्टेप पर हटेको हो। मेरो बुवा नेपाली काङ्ग्रेस, मेरो हजुरबुवासम्म नेपाली काङ्ग्रेस होइन, उहाँहरूको इतिहास हेरेर टलरेट गरेर बस्छु। अरू नेपाली काङ्ग्रेसलाई यस्तो व्यवहार, यस्तो नराम्रो व्यवहार, ह्युमिलिएसन गर्यो भने त्यसले टलरेट गर्छ अनि कसरी पार्टी बलियो हुन्छ। उहाँले पनि आफूलाई सुधार्नुपर्छ। उसले पनि 40% त पाएको छ नि, तपाईँलाई मन परोस् नपरोस्, मान्छे मन नपर्न सक्छ कसैलाई, तर 40% सिट त छ नि, त्यसैले उहाँलाई पनि एडजस्टमेन्ट गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यही क्षेत्रबाट लड्छु, जितेर आउँछु। त्यो गिरिजाबाबुको क्षेत्र हो, मलाई पुरा विश्वास छ त्यहाँको जनताले मलाई सपोर्ट गर्छ, उनीहरूको चाहना पनि छ। विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति पूर्व परराष्ट्र मन्त्री, पूर्व उप प्रधानमन्त्री, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, प्रभावशाली नेत्री सुजाता कोइराला हामीसँग हुनुहुन्छ। सुजाताजी स्वागत छ यहाँलाई। नमस्कार। म सिधा विषयमा प्रवेश गर्न चाहन्छु। नेपाली काङ्ग्रेस अन्तर्कलहको शिकार बनेको छ। पार्टीको कार्यालयमा नाराज जुलुस छ, बाक्लो सुरक्षा उपस्थिति बिना पार्टी नेताहरू कार्यालयमा छिर्न नसक्ने अवस्था छ, स्थानीय मान्छेहरू समेत परिचय पत्र देखाएर बाटो हिँड्नुपर्ने स्थिति काङ्ग्रेस कार्यकर्ताको आन्तरिक द्वन्द्वका कारणले भएको छ भनेर अहिले आलोचना पनि सुरु भएको छ। के भएको हो नेपाली काङ्ग्रेसभित्र? गिरिजाबाबुले सबैलाई पार्टीलाई मिलाएर जाने जुन खालको अभ्यास थियो त्यो अभ्यास किन अहिले टुटो काङ्ग्रेसमा, र किन काङ्ग्रेस मौरी बिनाको, रानो बिनाको मौरी जस्तो भयो भनेर अहिले जिज्ञासा उठेको छ, बताइदिनुहोस् त। अब शेरबहादुरजी जब प्रजातान्त्रिकमा हुनुहुन्थ्यो होइन, जब उहाँको पार्टी एकदम कमजोर भइसकेको अवस्थामा पनि गिरिजाबाबुले वेलकम गर्नुभयो र 40% सिट माग्दाखेरि पनि गिरिजाबाबुले दिनुभयो। र किनभनेदेखि पार्टी नबिग्रियोस्, पार्टीको सङ्गठन नबिग्रियोस् र पार्टीलाई झन् बलियो हुन्छ, सबैजना आयो भने, सबैलाई मैले खुसी पारेर राखेँ भने पार्टी चाहिँ नि झन् बलियो हुन्छ भनिकन उहाँले पार्टीलाई चाहिँ नि एकजुट गर्नको लागि धेरै प्रयास पनि गर्नुभयो, धेरै त्याग्नु पनि भयो र त्यो कारणले चाहिँ नि पार्टीले चाहिँ नि एउटा राम्रो गति पनि लिएको थियो। त्यसले गर्दाखेरि अब अहिले पनि एउटा शेखर कोइरालाको गुट छ होइन, उसले पनि 40% त पाएको छ नि, तपाईँलाई मन परोस् नपरोस्, मान्छे मन नपर्न सक्छ कसैलाई, तर 40% सिट त छ नि, त्यसैले उहाँलाई पनि एडजस्टमेन्ट गर्नुपर्छ भन्ने मेरो मान्यता हो। मैले उहाँलाई, यद्यपि मैले उहाँलाई सहयोग गरिनँ, मैले शेरबहादुरजीलाई नै सहयोग गरेको थिएँ, प्रकाश मान्जीलाई गरेको थिएँ। शेरबहादुर भन्दा पनि प्रकाश मान्जी गणेश मान्जीको छोरा भनिकन मैले चुनावको बेलामा पनि धेरै साथीहरूलाई प्रकाश मान्जीलाई जिताउनुपर्छ, किनभने उहाँ गणेश मान्जी एउटा इतिहास बोकेको मान्छेको छोराहरू चाहिँ नि बिस्तारै बिस्तारै पलायन हुँदै गयो भने त्यसले धेरै ठुलो नकारात्मक असर पर्न सक्छ देशलाई नै भनिकन त्यो सोचेर त्यो बेला पनि गरेको थिएँ। र पछि पनि मलाई लाग्यो प्रकाश मान्जीलाई सहयोग चाहिन्छ र मैले गर्नुपर्छ भन्ने मलाई लाग्यो र मैले उहाँलाई सहयोग पनि गरेको हो त्यो बेला। अब त्यस्तै परिस्थितिमा शेरबहादुरजीलाई सहयोग गर्न पुग्यो, तर त्यही पनि म के भन्छु भनेदेखि 40%लाई तपाईँले इग्नोर गर्न सक्दैन पार्टीले, आफ्नो पनि त्यो बेलाको सोच्नुपर्छ। अहिले त उहाँहरू एउटै पार्टीमा हो, शेरबहादुरजी त प्रजातान्त्रिकमा हुनुहुन्थ्यो, उहाँ कमजोर भइसक्नु भएको थियो र उहाँ आउन खोज्दाखेरि पनि गिरिजाबाबुले लिनुभयो भनेपछि यो त एउटै पार्टी छ नि, अहिले कुनै टुटेको फुटेको त होइन नि, एउटै पार्टीभित्र विवाद गर्यो भने पार्टी चाहिँ नि चुनावमा जाँदाखेरि यसले ठुलो असर पार्छ पार्टीलाई। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि समेटेर लिएर जाँदा पार्टीलाई राम्रो हुन्छ। यसले चाहिँ नि तपाईँले भनेको जस्तै अब पार्टी अफिसमा जुन हुलदङ्गा मचिरहेको छ या अरूले त्यसको फाइदा उठाउन सक्छ, अपोजिसनहरूले, त्यो बन्द हुन्छ र नेपाली काङ्ग्रेसलाई फाइदा हुन्छ, नत्र यसको परिणाम चाहिँ नि राम्रो आउँदैन। ठ्याक्कै नि सुजाताजी, यो तपाईँले यसो भन्दै गर्दाखेरि ठ्याक्कै जड के हो, यो विवादको जड के हो भन्ने कुरा बाहिर गएन क्या। जब नारा जुलुस भइरहेछ, विरोध भइरहेछ, यसको जड कुरा के हो बताउनुहोस्। उहाँहरूको के छ भनेदेखि, उहाँहरूको कुरा के हो भनेदेखि उहाँहरूलाई पनि स्थान दिनु पर्यो। 40% उहाँहरूले भनेको पार्टीमा
प्रतिनिधिहरूको उपस्थिति हुनु पर्यो भन्ने चाहिँ नि मैले बुझेको चाहिँ नि मेन कुरा त्यही हो। त उहाँहरूलाई सन्तुष्ट पार्नको लागि पनि पार्टीले पहल त गर्नु पर्यो नि। तपाईँले कोही मन पर्दैन भनेर पार्टीको मान्छेहरूलाई सिध्याइ नै दिने त गर्नु भएन हैन। र यसमा नेतृत्वको कमजोरी भएको हो। यसमा चाहिँ नि मलाई अलिकति फ्लेक्सिबिलिटी देखाएको राम्रो पार्टी सभापतिले। पार्टी सभापतिको त अधिकार छँदैछ नि। पार्टी सभापति बलियो हुनुहुन्छ, उहाँको अरू धेरै अधिकारहरू छन्। तर केही चाहिँ नि उहाँहरूको पनि कुरा सुनाइ भइदियो भने बाहिर नराम्रो मेसेज जाँदैन। पार्टीलाई मिलाएर जाने कुरामा नेतृत्व लचक हुनुपर्छ, नेतृत्व जिम्मेवार हुनुपर्छ भनेर भन्दै गर्दा जुन खालको आलोचना र जुन खालको बहस पार्टीमा उठेको छ, यसैलाई चुनौती दिँदै शेरबहादुरजीले विधान संशोधन गरेर भए पनि यस्तै हो भने म अर्कोचोटि पनि तेस्रो कार्यकाल पनि मै सभापति हुन्छु भन्नुभएको छ। यसलाई कसरी लिनुहुन्छ? त्यो त अब उहाँले भन्नुभयो प्रतिशोध जस्तो कुरा भएन यो। अब त्यस्तो अब उहाँ जस्तो मेच्योर्ड मान्छे, 5 चोटि प्रधानमन्त्री भइसकेका मान्छे, 2 चोटि सभापति भइसकेको मान्छे, फेरि पनि सभापति बन्न सक्नुहुन्छ उहाँले त्यस्तो भन्दाखेरि अलिकति केटाकेटीपन देखिन्छ। त्यो उहाँले भन्नु हुँदैन। अलिकति मेच्योर्ड भएर जे गर्ने हो पछि भित्र गरे हुन्छ, तर बाहिर बोल्दाखेरि त्यसले नराम्रो मेसेज जान्छ। त्यो चाहिँ नि राम्रो देखिँदैन जस्तो मलाई लाग्छ है। म एकदम फ्री एन्ड फ्र्याङ्क टक गरिरहेको छु तपाईँहरूसित। ठिक छ सुजाताजी, तपाईँ प्रश्नवक्ता हो भनेरै हामीले तपाईँसँग यो संवादलाई जोडेका पनि छौँ। तपाईँको प्रश्न विचार नै आइराखेको छ, दर्शक श्रोतालाई हामी त्यसरी नै पस्किने पनि छौँ। पछिल्लो समय नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनेको 1 वर्ष पुरा भएको छ, गठबन्धन सरकार। यो 1 वर्षलाई कसरी समीक्षा गरेको छ पार्टीले? पार्टीले त त्यो समीक्षा पनि गर्छौँ हामी भनिराखेको छ केन्द्रीय समितिले। तपाईँहरूको केन्द्रीय समितिको बैठक पनि बस्नेवाला छ। अब यसलाई कसरी हेर्नु भएको छ? 1 वर्षको यो अहिलेको अवधिलाई अब नेपाली काङ्ग्रेसले कसरी समीक्षा गर्छ, तपाईँहरूले कसरी हेर्नु भएको छ? अब यो पार्टीको कुराहरू त एकतिर छँदैछ, पार्टी मिलाउनु पर्ने कुराहरू, सबैलाई मिलाएर लिएर जाने कुरा। अब सरकारको कुरा गर्ने हो भनेदेखि अब यो गठबन्धनको सरकार छ। गठबन्धनको सरकारलाई चलाउनको लागि गाह्रो अवश्य पनि भएको हुनुपर्छ हैन। सबैलाई मिलाउनु पर्यो, सबैलाई खुसी पार्नु पर्यो। त्यसले गर्दाखेरि अब सबै कुरा आफूले चाहेको जस्तो पनि गर्न सकिँदैन। त्यसपछि बिचमा कोभिड थियो। कोभिडमा सरकारले भ्याक्सिनेसनको कामहरू एकदम राम्रो गर्नुभयो हाम्रो सरकारले, र पुरा देशभरि भ्याक्सिन दियो। त्यसले गर्दा कोभिड पनि रोकथाम भयो। त्यसपछि अब धेरै विकास निर्माणका कामहरू त हुन सकेनन्, किनभनेदेखि अब सम्भव पनि यो कम छ। तर अब सरकारले केही कामहरू चाहिँ नि नगरेको होइन, केही कामहरू गरेको छ। तर जति गति लिनुपर्ने त्यति गति नलिए तापनि कामहरू चाहिँ नि भएकै छैन चाहिँ नि भन्न सकिँदैन। राम्रै तपाईँले यसो भन्दै गर्दाखेरि धेरै बदनाम पनि भयो नि त सरकार। मन्त्रीहरू बदनाम भए, ओली स्वेच्छाचारी, ओली चाहिँ प्रतिगमनकारी भए भनेर गरेको यो बनेको यो सरकार, ओलीले जुन खालका अध्यादेश मार्फत कामहरू गरे त्यसलाई निरन्तरता दिनुभयो शेरबहादुरजीले पनि। ओली पदको निरन्तरता नै भयो भनेपछि के चाहिँ फरक भयो त भन्ने कुरामा मन्त्रीका कार्यशैली, व्यवहार, अर्थमन्त्रीको करका दायरा हेरफेर गर्ने कुरादेखि लिएर अध्यादेश मार्फत शासन चलाउने कुरा, यी सबै कुराले त शेरबहादुरजी बदनाम हुनुहुन्छ। तपाईँहरूले कसरी यसलाई ढाकछोप गर्न सक्नुहुन्छ? अब यसलाई ढाकछोप त गर्न सकिँदैन, किनभने यो बाहिर जनतामा आइसकेको कुरा हो। यसको चाहिँ नि ओलीजीले जे गर्नुभयो र जे गरेको हामीलाई मन परेन र हामीले शेरबहादुरजीलाई सबैले सपोर्ट गऱ्यौँ हैन। कुनै गुट थिएन, सबै पार्टी एक भइकन उहाँलाई सपोर्ट गऱ्यौँ। त्यसको चाहिँ नि उहाँले अपमान गर्नु भएन हैन, त्यसलाई सम्मान दिनु पर्यो। यत्रो साथीभाइहरू सारा एकजुट भयो नि त। आज शेरबहादुरजीको विरोध गर्नेहरूले पनि उहाँलाई प्रधानमन्त्रीमा त सपोर्ट गरेको हो, पार्टीको हरेक कुरामा सपोर्ट गरेको हो, उहाँले हरेक काम गर्दाखेरि उहाँलाई सपोर्ट गरेको हो। तर अब उहाँले छलफल नगरेर, केन्द्रीय कार्य समिति नबोलाएर आफ्नै मनमौजी गर्न थाल्नुभयो भने त नेचुरली विरोध त हुन्छ। यसले पार्टीलाई चुनावमा धेरै असर पनि पार्छ, पार्टीलाई सहयोग त पुर्याउँदैन। त्यसैले ओलीजीले जे गल्ती गर्नुभयो त्यो जसको लागि हामीहरूले त्यत्रो विरोध गऱ्यौँ, त्यही कुरा उहाँले गर्दाखेरि त्यसमा हाम्रो सहमति हुँदैन, मेरो पनि हुँदैन, त्यस्तो कुरामा चाहिँ हुँदैन। तर उहाँले केही सबै कुरा नराम्रै गरेको छ पनि म भन्दिनँ। अब मन्त्रीहरू, गठबन्धनको मन्त्रीहरूले केही नराम्रा कुराहरू गरेका छन्,
त्यसमा प्रधानमन्त्रीले केही बोल्नुभएको छैन। मिडियामा पनि खासै केही उहाँले बोलेको देखिँदैन। अब मन्त्रीहरूलाई कन्ट्रोल चाहिँ नि प्रधानमन्त्रीले गर्नुपर्छ। गठबन्धनको होस् या अर्को होस्, प्रधानमन्त्री नत्र किन हुने? प्रधानमन्त्री हुँदैमा गठबन्धनलाई छाड्नु त भएन नि। अब आफ्नो 1 वर्ष कार्यकालमा 1 वर्षको यो छोटो अवधिमा पनि उहाँले 30औं जना मन्त्रीहरू फेरबदल गर्नुभयो। पटक मन्त्री परिषद पुनर्गठन भयो, यो हेरफेर भयो। यसलाई कसरी लिने भन्ने पनि अर्को विषय छ क्या। अहिले मन्त्रीहरू हेरफेर भए, विभिन्न मन्त्री परिषदलाई पटक हेरफेर गर्ने समस्या उहाँलाई आइलाग्यो। यसलाई कसरी लिने? यो चरम अस्थिरताको कुरा भयो भन्ने खालको आलोचना। अब बार अब अरू पार्टीहरूले अब नयाँ पार्टी बनेको छ जसपा, होइन, उसको आफ्नो समस्याहरू छन्। अब उसलाई गठबन्धनलाई जोगाउनको लागि उसलाई पनि सहयोग गर्नु पर्यो। उसले पनि सहयोग गरेको छ हामीलाई, उसले पनि नगरेको त होइन नि, सहयोग गरेको छ। अप्ठ्यारा बेलामा हामीलाई साथ दिएको छ, पार्टी फोडेर हामीसित आएको छ गठबन्धन गर्ने भनेर। त्यहाँ पनि प्रधानमन्त्रीलाई अलिकति अप्ठ्यारो परेको हुनसक्छ, त्यसमा हामी अन्डरस्ट्यान्ड गर्छौँ। तर त्यो गर्दैमा उहाँले चाहिँ नि छलफल नगरेर चाहिँ नि अध्यादेशहरू ल्याउनु वा ओलीले जे गल्ती गरे त्यो कामलाई फेरि दोहोऱ्याउनु चाहिँ नि भयो भनेदेखि चाहिँ नि त्यसमा त कुरा उठ्छ, आवाज उठ्छ। पछिल्लो समय चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख नेपाल भ्रमण सकेर फर्किनु भएको छ। विभिन्न तहका नेताहरूदेखि सरकारका अधिकारीहरूसम्म उहाँले भेटघाट गर्नुभयो। यो भ्रमणमा चिनिया पक्षको जुन चासो व्यक्त भयो र हाम्रा नेताहरूले जुन प्रतिबद्धता जाहेर गरेका छन्, यसबारे तपाईँ के भन्नुहुन्छ? उहाँको भ्रमण सफल असफल कस्तो भयो? यसलाई तपाईँले कसरी लिनुभएको छ? मलाई लाग्छ यो भ्रमण उहाँको नआउँदाखेरिको भन्दा आउँदाखेरि चाहिँ नि राम्रो भएको छ। किनभने यसले के हुन्छ भनेदेखि राजनीतिमा जति भेटघाट भइराख्यो, जति आउने जाने आवत जावत, मैले पनि यही कुरा राखेको थिएँ। मलाई पनि बोलाएको थियो डिनरमा नारायण खड्काजीले। जति आवत जावत भयो, कति कुराहरू मिसअन्डरस्टुड हुनसक्छ, कति कुराहरू मिडियाले पनि गलत लेख्न सक्छ नबुझेर, कति कुराहरू हामीले पनि नबुझेको हुनसक्छ। त्यसले गर्दाखेरि यो जुन हाम्रो एकदम टेबल टक भयो, एकदम फ्र्याङ्क 1-to-1 टक, सबैजना हामीहरू करिब 10 जना जति थियौँ, तर सबले बोल्ने मौका पायो, सबले आफ्नो कुरा राख्ने मौका पायो। यसले चाहिँ एउटा नजिकता अवश्य पनि बढेको छ र अन्डरस्ट्यान्डिङ पनि बढेको छ। तपाईँले यसो भन्दै गर्दा विगत केही समयदेखि यो देउबा सरकारको सम्बन्ध भारत र चीन दुवै देशसँग त्यति सन्तुलित र राम्रो हुन सकेन भन्ने खालको जुन टिका टिप्पणी हुने भइराखेको थियो, यसमा अहिले सुधार भएको हो? चीन र भारतसँगको यो सरकारको सम्बन्ध सुमधुर बन्दै गएको हो? सुमधुर तब बन्छ जब अब काम हेर्नुपर्छ, जब काम बोलीले हुँदैन। कस्तो काम गर्छ यो सरकारले? अहिले त सम्बन्ध सुध्रिएको जस्तो देखिन्छ, तर भोलि त्यो इम्प्लिमेन्ट हुन्छ कि हुँदैन, होइन? त्यो जति कुराहरू प्रतिबद्धता जनाएको छ नेताहरूले डिनरको बेलामा या आम्ने सामने कुरा गर्दाखेरि जति प्रतिबद्धताहरू जनाएका छन्, जति कुराहरू गरेका छन्, त्यो इम्प्लिमेन्ट भयो भने मान्नुहोस् त्यो सुधार भयो। अब त्यो कुरैमा सीमित भयो भने त त्यो सुधार भएको मानिँदैन। सुजाताजी, यही प्रसङ्गमा सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्धको सरोकारको विषयमा भारतसँग जुन खालको तनाव, जुन खालको चिसोपन विकास भयो, यसमा एउटा भूमिका सरकारले, राज्यले दियोस्, त्यो समाधान गर्न म सक्षम छु भनेर तपाईँले विगत झन्डै 1 वर्ष अगाडि यो अभिव्यक्ति दिनुभएको थियो। खास समस्या के हो भारतसँग बढेको समस्या? बर्डर इस्युहरू छ। त्यो बेला यो हाम्रो नक्सा अहिले जुन परिवर्तन भएको छ, अलिकति माथि कालापानी लिम्बुवाधुराको कुराहरू आए, त्यो विषयमा चर्चा हुँदाखेरि मैले अन्तर्राष्ट्रिय समितिमा बोलेको थिएँ। यसको मलाई दिनुभयो भने मैले यो समस्याको समाधान गर्न सक्छु भन्ने मलाई लाग्यो। किनभने भारतसित हामीहरूको धेरै पुरानो सम्बन्ध हो, होइन? स्पेसली हाम्रो फ्यामिली रिलेसन्स, हामी त्यहाँ पढेको, हामीहरूको साँच्चै भन्नु भनेदेखि हाम्रो ट्रेडिसनल, कसैलाई मन परोस् नपरोस्, इट इज अ फ्याक्ट, हिस्टोरिकल फ्याक्ट हो कि ट्रेडिसनल पार्टनरसिप नै भारतसित हो हाम्रो,
होइन त्यसको मतलब यो होइन कि हामी चीनको विरोधी वा अमेरिकाको विरोधी वा अन्य मुलुकहरूको विरोधी त्यो होइन। हामीले सबैसित राम्रो गर्नुपर्छ, नेपालले सबैसित राम्रो सम्बन्ध राख्नुपर्छ। तर हाम्रो ओपन बोर्डर छ, हाम्रो आवत जावत छ, अब भाषा मिल्छ। अब भारतमा गइकन मैले हिन्दीमा बोल्न सक्छु, यो कहीँ हुन्छ यस्तो? अनि हाम्रो सांस्कृतिक सम्बन्धहरू, अब हाम्रो राजनीतिक सम्बन्धहरू, हरेक खालको यसलाई कुराहरू तपाईले इग्नोर गर्न सक्नुहुन्न होइन। म नहोला, म त्यति भारत नजाउँला, तर आम नेपाली जनता हेर्नुहोस् त आवत जावत कति छ, कति बिजनेस छ, व्यापार छ होइन। र आज यत्रो खाद्यान्नको क्राइसिस छ वर्ल्ड वाइड, एउटा भनौँ न अन्तर्राष्ट्रिय स्तरमा नै एउटा फाइनेन्सियल क्राइसिस आइरहेको छ, खाद्यान्नको अभावहरू भइरहेको छ। र हामीहरू अहिले नेपालमा त्यति अभावहरू नदेखेको कारण पनि यो ओपन बोर्डर हो। यो ओपन बोर्डरले हामीलाई धेरै सहयोग पनि पुर्याएको छ। केही काम खराब पनि भयो होला हाम्रो बिचमा होइन। अब इन्क्रोचमेन्टका कुराहरू छन्, बोर्डर इस्युजहरू छन्, त्यसलाई मिलाउनुपर्छ। अब कति कुराहरू टेरोरिजमको कुराहरू छ होइन, धेरै कुराहरू छ, सेक्युरिटीका मामलाहरू छन्। त्यहाँ केही हुनसक्छ, केही असहज कामहरू भएको हुनसक्छ होइन, कसैको गल्तीले होइन, त्यो केही कमी कमजोरीले त्यहाँ हामीले ध्यान नपुर्याएको हुनसक्छ, त्यहाँ ध्यान पुर्याउनुपर्छ। तर अरू कुरा तपाईँले हेर्नुभयो भने अलि ठुलो हिसाबमा हेर्नुभयो भनेदेखि हामीहरूलाई धेरै नै फाइदा छ नेपाललाई पनि है। हामीले लङ टर्म अरू कुरा पनि सोच्नुपर्छ। त्यसको अर्थ यो होइन कि हामीले नेपाल चाहिँ नि भारतले जे भन्यो त्यही मान्ने, भारतले नेपाललाई अहित गर्यो भने पनि हामी चुप लाएर सहेर बस्ने किनभने उसले हामीलाई सहयोग पुर्याउँछ, त्यो होइन। तर एउटा राम्रो सम्बन्ध त राख्नै पर्छ, तपाईँले राख्नै पर्छ। त्यो सम्बन्ध बिग्रियो भने नेपालमा तपाईँलाई अस्थिरता निम्त्याउँछ। त्यो सम्बन्ध बिग्रियो भने नेपालमा अभावहरू हुन थाल्छ। त्यसैले यसलाई कसरी ब्यालेन्स गरेर राम्ररी लिएर जाने, त्यो गर्न सक्छु मैले भनेर मैले भने हो। तपाईँको कुरा जुन क्वेसन थियो कि तपाईँले यस्तो भन्नुभएको थियो भारतसित मैले मिलाउन सक्छु, त्यो मैले बुझेको हुनाले, भारतलाई चिनेको हुनाले, भारतलाई बुझेको हुनाले र मलाई लागेको मैले ठिक छ सुजाताजी, त्यो आत्मविश्वासका साथ तपाईँले यो कुरा राख्नु भएको थियो, मैले त्यसलाई अलिकति जोड्न खोजेको थिएँ। तर यस्तै चासो चीनको पाटोबाट, चिनिया पक्षबाट पनि आइराखेको छ। विशेष गरी एमसिसीका कुराले चीन सशङ्कित भएको छ, सँगसँगै एसपिपीको कुरा आइराखेको छ। अब यहाँ त धेरै कुरा गुमरामा राखेर अगाडि बढाइन्छ भन्ने खालको जनताको मनोविज्ञान पनि बनेको छ र छिमेकीहरू पनि त्यहाँ शङ्का गरिराखेका छन्। अब एसपिपी सम्झौता गर्ने कि नगर्ने भन्ने कुरामा अहिलेसम्म परराष्ट्रले पत्र लेखेको छैन। नगर्ने भन्ने एउटा निर्णय त भयो, तर परराष्ट्रले अहिलेसम्म सम्बन्धित पक्षलाई पत्र लेखेको छैन भन्ने कुरा पनि छ। शेरबहादुरजी गोप्य भित्री खल्तीमा फेरि यो एसपिपी सम्झौताको फाइल बोकेर चाहिँ हिँडिराख्नु भएको छ, उहाँ गर्ने मनोविज्ञानमै हुनुहुन्छ भन्ने टिका टिप्पणी पनि सुरु भएको छ। यसलाई तपाईँ के भन्नुहुन्छ? तपाईँको पार्टीको तर्फबाट, तपाईँको तर्फबाट के भन्नुहुन्छ यो विषयमा? अब एमसिसी चाहिँ नि के थियो भनेदेखि हाम्रो भन्नु न, त्यसलाई हामी सबैले सपोर्ट गरेको हो, किनभने त्यो नेपालको हितमा हुन्छ, अनुदान हो भनिकन हामीले त्यसलाई सपोर्ट गरेको। अनुदान पनि हो र ट्रान्समिसन लाइन पनि बन्छ र भारतलाई हामीले बेच्न पनि सक्छौँ, हामीलाई धेरै त्यसले फाइदा पनि छ। यसलाई राम्ररी गऱ्यौँ भने, राम्ररी हामीले हेऱ्यौँ भने त्यो भनिकन एमसिसीलाई नेपाली काङ्ग्रेसले सपोर्ट गर्यो। तर जब शेरबहादुरजीले भनौँ न, प्रधानमन्त्रीले या पार्टी सभापतिले एमसिसीको कुरा जबसम्म केन्द्रीय कार्य समितिमा ल्याउनु भएन, यसमा धेरै विवाद भयो, पार्टीभित्र पनि धेरै विवाद भयो। तर जब उहाँले पार्टीमा यसको छलफल चलाउनु हो, केन्द्रीय कार्य समितिमा यो कुराहरू बताउनु भयो, त्यहाँ तब चाहिँ नि सपोर्ट आउन थाल्यो, किनभने मान्छेले बुझे। त्यसैले एकदम छलफल चलाउनै पर्छ, डराएर लुकाएर किन डराउने? जब तपाईँले केही काम गर्दै हुनुहुन्छ भने त, मैले केही काम गर्छु भने, इम्प्लिमेन्ट गर्छु भने त मैले आत्मविश्वास भएर न गर्छु, मेरो कन्ट्रीको लागि राम्रो हुन्छ भनेर गर्छु। अनि किन डराउने? कोसित डराउने होइन? अब एसपिपीको बारेमा पनि केही थाहा छैन, एसपिपीको बारेमा पनि कुनै छलफल भएको छैन। एकैचोटि सुनियो, एकैचोटि आयो एसपिपीको कुरा। अब यसले गर्दाखेरि चाहिँ नि एउटा नेगेटिभ मेसेज जान्छ पब्लिकमा
कि हे नेपाली काङ्ग्रेसले त अब देशै बेच्न थाल्यो कि देशै खतम पार्न थाल्यो कि भनेर यो नेगेटिभ मेसेजबाट नजाओस् भनिकन यो त छलफलको विषय त हुनु पऱ्यो नि। छलफल गरेपछि हामी भनौँला नि यो ल्याउने नल्याउने, हामीलाई फाइदा छैन भने हामी भन्छौँ यो ल्याउनु हुँदैन भनेर। हामीलाई फाइदा छ भने देखाउनु पऱ्यो नि त कहाँ कहाँ फाइदा छ होइन भनेर कुरा भने त्यही हो। भनेको अहिलेसम्म छलफलमा उहाँले ल्याउनु भएको छैन। केन्द्रीय कार्य समितिमा त छलफल भएको मलाई थाहा छैन। अहिले पनि अब बल्ल त स्थानीय चुनावपछि फर्स्ट टाइम केन्द्रीय कार्य समितिको बैठक बस्यो। यत्रो महिना भइसक्यो स्थानीय चुनाव भएको, अहिले बस्यो होइन। अब आज अहिले एकदम राम्रै डिस्कसन भइरहेछ, तर सबै पार्टी सम्बन्धी इस्युजहरू आइरहेको छ, एकदम राम्रा कुराहरू पनि आइरहेछ। यसरी छलफल गराइदियो भने मतलब विवाद हुँदैन। मैले त एकदम पोजिटिभ ढङ्गबाट भनेको पार्टीलाई राम्रो होस् भनेर। यो तपाईले चुनावमा जानु छ, अब चुनावमा जानु छ, चुनावमा जाँदाखेरि हामीले के जवाब दिने भन्नुहोस् न। हामीलाई थाहा नै भएन भने हामीले के जवाब दिने? देउवाजीको नेतृत्वको सरकारलाई अदल बदल हेरफेर गरेर एउटा नयाँ सरकार बनाउनुपर्छ, चुनावी सरकार भनेर गठबन्धनका शीर्ष नेताहरू नै यस्तो बोलिराखेको स्थिति पनि छ। सरकार परिवर्तन हुने सम्भावना कस्तो छ? नेताहरूबाट आइराखेको, गठबन्धनकै नेताहरूबाट आइराखेको यस्तो अभिव्यक्तिलाई तपाईँ के भन्नुहुन्छ? अब हामीहरूको पार्टीमा दुई मत छ है। गठबन्धनसित मिलेर जानुपर्छ भन्ने एक थरी भनिरहेछन् भने अर्को थरी गठबन्धनसित मिलेर गयो भने हामीलाई घाटा छ भन्ने छ। अब यस्तो बेलामा एकदम अस्थिरताको अवस्था छ होइन। सरकार भनौँ न कमजोर हुँदै गइरहेको मैले देखेको, बाहिरबाट हेर्दाखेरि, मान्छेहरूसित कुरा गर्दाखेरि, आफ्नै विश्लेषण गर्दाखेरि म के देख्छु भने अहिले हाम्रो अवस्था कमजोर छ। पार्टीभित्रको झगडा, सरकारको भनौँ न समस्याहरू, सरकारमा पनि अब यही सब आइरहेको छ। राष्ट्रिय सरकार बनाउने, उसले चुनाव गराउने भन्ने कुराहरू आइरहेको छ। अब यस्तो बेलामा अब छलफलै गर्नुपर्छ यो विषयमा। हामीले बसेर छलफल गर्नुपर्छ। शेरबहादुरजीले 4-5 जना आफ्नो एकदम विश्वासिलो मान्छेसित मात्रै भर गरेर हुँदैन। हामीले पनि सपोर्ट गरेका छौँ उहाँलाई होइन। हामीलाई चाहिँ नि विश्वास नगर्ने किन? अरूलाई चाहिँ नि उहाँको 4-5 जनालाई मात्रै विश्वास गर्ने। हामीले उहाँलाई भोट हाले होइन, तपाईले विश्वास गर्नुहुन्न, भेट्नुहुन्न हामीलाई, मलाई भेट्नुहुन्न टाइम माग्दाखेरि। कस्तो समस्या छ? भेट्नुहुन्न, त्यही पनि म टलरेट गरिरहेको छु। आफ्नो पार्टीको सभापति हामीले सपोर्ट गर्नुपर्छ भनेर म चुप लाएर बसिरहेको छु। तर यस्तो प्रवृत्तिलाई मलजल गरेको त उहाँको सेक्रेटरी त्यो भानु भन्ने एकजना छ क्यार, त्यसले हाम्रो फोनको जवाब पनि दिँदैन, फोन काटिदिन्छ। जवाब दियो भने गरेर टाइम दिन्छु भन्छ, टाइम दिँदैन। त्यस्तो अवस्थामा यो पार्टी चलिरहेको छ। अनि कसरी पार्टी बलियो हुन्छ? कसरी पार्टीलाई कसरी म पो त नेपाली काङ्ग्रेस, मेरो बुवा नेपाली काङ्ग्रेस, मेरो हजुरबुवासम्म नेपाली काङ्ग्रेस होइन। उहाँहरूको इतिहास हेरेर टलरेट गरेर बस्छु। अरू नेपाली काङ्ग्रेसलाई यस्तो व्यवहार, यस्तो नराम्रो व्यवहार, ह्युमिलिएसन गर्यो भने त्यसले टलरेट गर्छ? कुनै हालतले पनि गर्दैन। त्यसले गर्दाखेरि उहाँले पनि आफूलाई सुधार्नुपर्छ। उहाँले सक्नुहुन्न, पार्टी सभापति र प्रधानमन्त्री दुइटै चलाउन उहाँलाई गाह्रो छ। स्वास्थ्यको कारणले, उमेरको कारणले छ भने, अब मलाई थाहा छैन, छ भने उहाँले एउटा पद छोड्दा केही पनि अप्ठ्यारो हुँदैन, केही पनि। गिरिजाबाबुले पनि 1 स्टेप 2 स्टेप पर हटेको हो। तपाईँले जुन खालको पार्टीको स्थिति, नेतृत्वको स्थिति बताउनुभयो, यो बिचमा त फेरि तपाईँले भन्दाखेरि अहिले आम दर्शक श्रोतालाई एउटा अनौठो पनि लाग्ला। सुजाता जस्तो नेत्री पनि पार्टीभित्र यो अवस्थामा हुनुहुन्छ भने चाहिँ आम कार्यकर्ताको स्थिति के होला भन्ने त जिज्ञासा उठ्छ। तर यसको सट्टा यो बिचमा त फेरि तपाईँलाई मन्त्री बनाउने भन्ने चर्चा उठिराखेको थियो। तपाईँ फेरि यसो भन्दै हुनुहुन्छ, यो बताउनुहोस् त तपाईँलाई मन्त्री बनाउने कुरा के थियो? मन्त्री केही कारणवश मन्त्रीमा जाने कुरा भएको थियो मेरो होइन। शेरबहादुरजीले पनि बनाउँछु भन्नुभयो होइन। तर उहाँले मलाई मन्त्री बनाउनुहोस् नबनाउनुहोस्, गलतलाई गलत भन्छु, सहीलाई सही भन्छु। त्यसले गर्दाखेरि मलाई मन्त्री हे प्रभु बन्नु पनि छैन। वहीँ राख्नुहोस् मन्त्री, वहीँको गुटलाई मन्त्री दिनुहोस् है। मलाई चाहिएको छैन मन्त्री, अब मलाई बन्नु पनि छैन, चाहिए पनि छैन। र जुन किसिमको मलाई ह्युमिलिएट गरियो, जुन किसिमको व्यवहार गरियो यो पार्टीभित्र, शेरबहादुरजीको नेतृत्वको पार्टीले जसरी व्यवहार गरेको छ, त्यसमा मलाई मन्त्री पद खानु छैन। तपाईँले यसो भन्दै गर्दा नि यो कुरा मेसेज म दिन चाहन्छु। तर अब यस्तो स्थिति छ भने
पार्टी कसरी एक ढिका भएर अगाडि जान सक्छ त? म कुनै गुटमा छैन, तपाईँलाई भन्दैछु। म न शेखरदाको गुटमा छु, न म शेरबहादुरजीको गुटमा छु। शेरबहादुरजीले त एक्सेप्टै गर्दैन हामीलाई है। उहाँले त कुनै हालतले पनि एक्सेप्ट गर्दैन। भेट्दै नभेटेपछि तपाईँ सोच्नुहोस्, तर शेरबहादुरजी जो मान्छेको सेक्रेटरी, एउटा सेक्रेटरी भनेको के हो? को हो त्यो? हु इज द्याट गाई? कहाँबाट आयो त्यो? उसले यत्रो हिम्मत गर्ने हाम्रो फोन काट्ने? म फरेन मिनिस्टर भएको होइन, म यो देशको डिपिएम होइन। त्यस्तो व्यक्तिहरूलाई फेरि चाकरी गरेर म मन्त्री खान्न, म चाहिँदैन मलाई। अनि तपाईँको आफ्नो निर्णय हो। तर शेरबहादुरजीको प्रवृत्ति यो खालको हो, शेरबहादुरजीको मनोविज्ञान यो खालको हो, शेरबहादुरजीको योग्यता यो खालको हो भन्ने कुरा नेपाली काङ्ग्रेसले नजानेको त होइन नि। तर यो प्रवृत्ति र यो विचारलाई मलजल गर्ने त तपाईँहरू नै हो नि। अनि कोही बोल्दैन नि। काङ्ग्रेसभित्रका युवराजै भनेर चिनिने शीर्ष परिवारका नेताहरूले किन शेरबहादुरजीलाई अगाडि सारे? बोल्नु पर्यो, आफ्नो कुरा राख्नु पर्यो, भन्नु सक्नु पर्यो। उहाँलाई सभापति बनाएर अब रिसाउनुको अर्थ छ र? होइन, सभापतिलाई तपाईँले ठाउँमा त राख्नु पर्यो नि होइन। सभापति भन्दैमा जे पाए त्यही गर्छ भनेर छोडिदिने? हामीले कोसिस त गर्नु पर्यो, सुधारेर लिएर जाने पार्टीलाई कोसिस गर्नु पर्यो। उहाँलाई पनि सहयोग चाहिन्छ, उहाँलाई पनि सहयोग भएन हाम्रो भने उहाँ कसरी अहिले कति कमजोर भइसक्नु भएको छ। यो नेतृत्वको सरकार ढलेर अर्को बन्ने सम्भावना कति छ बताउनुहोस्? कुन दिन गठबन्धनले छोडिदिन्छ उहाँको क्रियाकलापले? हाम्रो त गठबन्धनसित पनि कुरा हुन्छ नि। हाम्रो त जिल्ला जिल्लामा साथीहरू छन्, गठबन्धनसित पनि हाम्रो राम्रो। यो सरकार ढल्ने सम्भावना छ? के उनीहरूको कस्तो मनसाय छ, के सोचिरहेको छ उनीहरूले? यो सरकार ढल्ने सम्भावना छ त्यसो भए? अब त्यो त मैले कसरी भन्नु ढल्ने सम्भावना छ भनेर। तर त्यो परिस्थिति चाहिँ नि राम्रो छैन नेपाली काङ्ग्रेसको लागि। हामी कुराकानीको अन्तिम चरणमा छौँ। तपाईँ निर्वाचन पनि आउँदैछ, तपाईँ पनि प्रत्यक्ष निर्वाचनमा भाग लिँदै हुनुहुन्छ, प्रत्यक्ष निर्वाचन लड्ने मुडमा हुनुहुन्छ तपाईँ भन्ने खालको अहिले चर्चा पनि उठेको छ। कहाँबाट कसरी चुनावी तयारी गर्दै हुनुहुन्छ? अब मेरो बुवाको कन्स्टिट्युएन्सी छ 2 नम्बर मोरङको, त्यहाँबाट म चुनाव लड्ने मेरो इच्छा। त्यहाँ मैले मिनेन्द्र रिजाललाई दिएको थिएँ लास्ट टाइम। शेरबहादुरजीले त्यो बेला मलाई सोधेर नै गर्नुभएको थियो। उहाँले त्यहाँ मेयर पनि उहाँले मसित सोधेर ल भन्नुहोस् कसलाई मेयर दिउँ भन्दाखेरि मैले 2 जनाको नाम दिएको थिएँ, 2 जना जिते। यसपालि पनि उहाँले उहाँसित कुरा गर्दा उहाँ एकदम राम्रो कुरा गर्नुहुन्छ। तर यसपालि पनि उहाँले मलाई सुजाताले को क्षेत्र हो त्यो, सुजाताले नै टिकट पाउनुपर्छ र सुजाताले भनेको मान्छेले मेयरको टिकट पाउनुपर्छ किनभने उहाँ चुनाव लड्ने हो त्यहाँ भनेको थियो। तर त्यो भएन, नभएको कारणले हार्यो। त्यहाँ धेरै नेपाली काङ्ग्रेसले लुज गर्नु पर्यो, धेरै अब मेहनत गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ र कुनै सल्लाह पनि गर्नु भएन कसैले मसित के कसरी जाने के गर्ने भनेर। उताको नेताहरूले, मिनेन्द्रजीहरू जस्तो नेताहरूले सल्लाह गर्नु पर्थ्यो, त्यो पनि भएन। त्यसले गर्दाखेरि हामीले धेरै लस भएको छ हामीलाई त्यो क्षेत्रमा। तर त्यही पनि म चुनाव लड्छु, त्यही क्षेत्रमा जितेर आउँछु, त्यही क्षेत्रबाट लड्छु, जितेर आउँछु। त्यो गिजाउको क्षेत्र हो, मलाई पुरा विश्वास छ त्यहाँको जनताले मलाई सपोर्ट गर्छ। उनीहरूको चाहना पनि छ कि म आउँ, म त्यहाँबाट लडौँ भन्ने उनीहरूको चाहना पनि छ। पहिलोचोटि मैले मिनेन्द्र रिजाललाई दिएँ किनभनेदेखि म बिरामी थिएँ। बिरामी त क्योर भइसकेको थियो, तर भर्खर अपरेसन गरेर आएकोले मलाई ऊ भयो, अलि भनौँ न कन्फिडेन्स लुज गरेको थिएँ मैले। त्यसले गर्दाखेरि चुनाव लडिनँ। तर अब मेरो पोजिसन एकदम राम्रो छ, त्यहाँ म बाहेक कसैले पनि जित्न सक्दैन। जित्यो भने मैले नै जित्छु त्यो क्षेत्रमा। त्यसकारणले तपाईँ त्यहाँबाट उठ्नुहुन्छ? त्यसैले म त्यहाँबाट उठ्छु। अब शेरबहादुरजीले मलाई के गर्नुहुन्छ थाहा छैन। यो ठिक छ, यो हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदै जाँदै अहिले पछिल्लो समय शेरबहादुरजी जसरी सरकार सञ्चालन गरिराख्नु भएको छ, शेरबहादुरजी भन्दा बढी यो सरकार सञ्चालन गर्ने सवालमा आरजुजी विवादित बन्दै जानुहुन्छ। पटक पटक शेरबहादुरसँग जोडेर आरजुजीलाई जोडेर हेर्ने गरिएको छ। अहिले चिनिया प्रतिनिधि यहाँ भ्रमणमा आइराखेको बेला उहाँ दिल्ली पुग्नुभयो भन्ने कुरा पनि आइराखेको छ। यो किन आरजुजीलाई नेपाली काङ्ग्रेसले यसरी परिचालन गरेको हो, या उहाँले आफ्नो शक्तिलाई दुरुपयोग गर्नुभएको हो, या उहाँका बाध्यताहरू छन्, के हो यो विषय बताइदिनुहोस्? त्यो त मलाई थाहा छैन। उहाँहरूको भित्री कुरा, उहाँहरू यस्तो गुटमा हुनुहुन्छ, यस्तो इन्टरनल गुटमा उहाँहरू काम गर्नुहुन्छ कि हामीलाई थाहा नै हुँदैन। मैले कसरी थाहा नभएको कुरा भन्नु होइन? मेरो एउटै कुरा के छ भने आरजु भनेको पोलिटिकल मान्छे होइन,
होइन, उहाँलाई त्यत्रो ठुलो इम्पोर्टेन्स दिनु पनि पर्दैन र दिनु पनि आवश्यक छ जस्तो किन भारत जानुभयो यही बेला भन्ने चर्चा छ अहिले। तर अब भारत त अब गइरहेछन् नि, म पनि अस्ति गएर आएँ, उहाँ पनि जानुभयो। अब चर्चा त छ, तर त्यही हो भन्ने मलाई कसरी थाहा हुने। अब गेस गरेर त भन्नु भएन, हल्ला सुनेर त बोल्नु भएन। हल्लाहरू त धेरै छन्, धेरै कुराहरू छन्। प्रचण्डजी पनि अब भाजपाको निमन्त्रणामा भारत जाँदै हुनुहुन्छ, किन नेताहरू अहिले भारत यात्रामा अलि तपाईँले भारतलाई माइनस गरेर नेपालमा कसैले राजनीति गर्छ भने मलाई त्यो सक्सेस त्यो राजनीतिमा हुन्छ भने मलाई देखाइदिनु आजको दिनसम्म। त्यसकारणले किन जान्छन् त भारत? यिनीहरू जहिले पनि दौडी दौडी भारत जान्छन्, केही त होला नि, होइन? भारत जानुपर्ने आवश्यकता त होला केही। भारतसित तपाईँले झगडा गरेर नेपालमा राम्रो परिस्थिति आउँदैन। ऊ अहिले किन अस्थिरता आइरहेछ? किनभने हाम्रो सम्बन्ध भारतसित बिग्रियो। हामीले चीनसित पनि ब्यालेन्स गर्नुपर्छ। अब भारतसित पनि बिगार्ने, चीनसित गिर्जाहरूले कसरी गर्नु? अब अमेरिकासँग पनि सम्भावना आयो एसपीका कुराले। अमेरिकासँग पनि अमेरिका पनि अब चिडिन्छ। त्यसैले यसरी कि त गर्नुपर्छ कि त गर्न सक्दैन भने त्यस्तो कामहरू गर्ने हुँदैन, होइन? गरेपछि गर्नुपर्छ। अब नत्र भई गर्नै हुँदैन थियो। अब कसैसित सल्लाह छैन, छलफल छैन, एकैचोटि एसपिपी भन्छ, के हो एसपिपीको भनेर हामीले डिक्सनरी खोलेर हेर्नुपर्छ। हामीले यो एसपिपी के हो भनेर हामीले छलफल छैन, केही छलफल छैन, सूचना छैन, जानकारी छैन, छलफल छैन भनेपछि यो जुन खालको ढङ्गले प्रष्ट ढङ्गले विचार राखिदिनु भयो, जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ? एउटा नेपाली काङ्ग्रेसको जिम्मेवार नेताको अमेरिका पनि ठुलो शक्ति हो। नेपाली काङ्ग्रेसको एउटा जिम्मेवार नेताले, नेपाली काङ्ग्रेसको जिम्मेवार नेता हुनुको नाताले, एउटा जिम्मेवार व्यक्तित्व हुनुको नाताले जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई कसरी आश्वस्त गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ? म के भन्न चाहन्छु भनेदेखि नेपाली काङ्ग्रेस अहिले पनि नेपाली काङ्ग्रेस एउटा ठुलो प्रजातान्त्रिक पार्टी हो। नेपाली काङ्ग्रेसलाई कुनै हालतले पनि हामी गलत बाटोमा जानबाट रोक्छौँ, गलत बाटोमा जान दिँदैनौँ र नेपाली काङ्ग्रेसले सबै मुलुकसित सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो बनाएर एउटा न्युट्रल टाइपको पोलिसी लिएर अगाडि बढ्नेछ। त्यसको लागि हामीहरूले आवाज उठाउनेछौँ र कुनै कुरा पनि गर्दाखेरि हामीले छलफल नगरिकन हामी गर्न दिँदैनौँ र जनता, नेपाली काङ्ग्रेसका कार्यकर्ता, नेपाली काङ्ग्रेसका युवाहरू, महिलाहरू, यो देशको जनताहरू सबैलाई म के भन्न चाहन्छु भनेदेखि के विश्वस्त गर्न चाहन्छु भने हामी अझै पनि छौँ, जो यो देशमा दुःख सुख हरेक समयमा तपाईँहरूलाई साथ दिएका थियौँ, तपाईँहरूसित लडेका थियौँ, भिडेका थियौँ, मुलुकमा प्रजातन्त्रको स्थापना गरेका थियौँ सबैजना मिलेर, र त्यो प्रजातन्त्रलाई गुमाउन कुनै हालतले पनि हामी दिँदैनौँ। त्यसको लागि त्यसको रक्षक भएर नेपाली काङ्ग्रेस बस्नेछ र नेपाली काङ्ग्रेसलाई आउँदो दिनमा एकदम बलियो बनाएर अत्याधिक बहुमतले चुनाव जिताएर हामी अगाडि बढ्नेछौँ। हामी मरिसकेको त छैन नि, हामी त जिउँदैछौँ नि। भित्र पार्टीमा हाम्रो स्थान नभए पनि हाम्रो बाहिर त पब्लिक इमेज त छ नि, पब्लिकमा त हाम्रो स्थान छ नि, मान्छे त छ नि जीवित। त हामी काम गरेर देखाउँछौँ, हामी सोसल वर्कबाट काम हुन्छ कि अरू विकास गरेर देखाउँछौँ। मुलुकलाई नेपाली काङ्ग्रेसले यत्रो विकास निर्माणका कामहरू गरेको छ विगतको दिनमा, इतिहासमा अझै हामीले धेरै कामहरू गर्नु छ, नेपाली काङ्ग्रेसले त्यो गर्छ र हाम्रो पुरा हामीहरू पार्टी सभापतिलाई पुरा सहयोग गर्न तयार छौँ, पार्टी सभापतिलाई पुरा बलियो बनाउन पनि तयार छौँ। तर उहाँले उदार हुनु पर्यो, उहाँले सबैलाई समेटेर लिएर जानु पर्यो। 40% जसले ल्याएको छ सिट उसलाई पनि समेट्नुपर्छ। म जबकि त्यो ग्रुपमा छैन र म जाँदा पनि जान्न त्यो ग्रुपमा, होइन? म यस्तै इन्डिपेन्डेन्ट भएर बस्छु। तर नभए तापनि त्यो ग्रुपलाई समेटेन भने त्यो एउटा ठुलो चङ्कको, ठुलो नेपाली काङ्ग्रेसको एउटा ग्रुप हो, त्यो उसलाई साथ लिनै पर्छ पार्टी बलियो बनाउने हो भने। घमण्ड गर्नु हुँदैन, इगो राख्नु हुँदैन। इगोले मान्छेलाई कहिले पनि माथि लग्दैन, इगोले मान्छेलाई समाप्त पार्छ भन्ने कुरा मैले सिकेको छु। म पनि एकदम इगोइस्ट पहिले, बुझ्नुभयो? एकदम इगोइस्ट, आफ्नो कुरा छोड्दै नछोड्ने, जित गर्ने। तर त्यसले मान्छेलाई कहिले पनि भलाइ गर्दैन, त्यसले मान्छेलाई कहिले पनि माथि लग्दैन, त्यसले जहिले पनि गलत कामै गर्छ। तर इगोले गर्दा
आफ्नो इगोले गर्दा कहिले नस्वीकार्ने, मैले गल्ती गरेँ, जहिले पनि म ठिक गरेँ, म सबभन्दा ठुलो, त्यो एटिच्युड राख्नु हुँदैन। र त्यो एटिट्युड रह्यो भनेदेखि चाहिँ नि मान्छेमा कमजोरीहरू आउँछ र त्यसले चाहिँ पार्टीलाई नोक्सान पुर्याउँछ। आदरणीय दर्शक श्रोता, आज हामीले पूर्व परराष्ट्र मन्त्री, पूर्व उप प्रधानमन्त्री, नेपाली काङ्ग्रेसकी प्रभावशाली नेत्री सुजाता कोइरालासँग कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले विभिन्न विषयहरूलाई उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पदै अमूल्य समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।